नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अर्जुन नेपाल हामी आजको कार्यक्रम सन्दर्भमा नेपाली राजनीतिमा देखिएका समसामयिक विषयमा केन्द्रित भएर सम्वाद गर्दैछौँ अहिले नेपालमा जस्तै नेकपा एमालेको राष्ट्रिय महाधिवेशन चलिराखेको छ दसौँ राष्ट्रिय महाधिवेशन चितवनमा भइराखेको छ त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन पनि आउँदैछ नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ नेकपा माओवादी केन्द्रको महाधिवेशन पनि आउँदैछ हामी आजको कार्यक्रममा यिनै सन्दर्भसँग जोडिएर सम्वाद गर्दैछौँ हामीसँग सम्वादका लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता नवीन श्रेष्ठज्यू यहाँलाई कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद कस्तो हुनुहुन्छ अहिले त अब नेकपा एमालेको राष्ट्रिय महाधिवेशन चलिराखेको छ नेपाली काङ्ग्रेसको पनि महाधिवेशन आउँदैछ रापरपाको पनि महाधिवेशन आउँदैछ एक किसिमले यो महाधिवेशनको एउटा माहौल बनेको छ यहाँहरूलाई लागेको थियो होला जस्तै नेकपा छुट्टियो अनि नेकपा एमाले पनि विभाजन भयो त्यसपछि त अब त्यो पार्टी अलिकति कमजोर भयो जस्तो सायद सबैलाई लागेको थियो होला अहिले भर्खरै नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन जुन चितवनमा भइराखेको छ महाधिवेशन जारी छ त्यहाँको त्यो जनमानसलाई हेर्दा त त्यस्तो अलिकति देखिएन अलिकति जनमानस त्यहाँको त्यो माहौल भनौँ फरक देखियो भनेर धेरै नेताहरूले भनेका पनि छन् यहाँले कसरी मूल्याङ्कन गर्नुभएको यहीँबाट सुरु गरौँ तपाईँले अधिवेशन महाधिवेशनको सब प्रसङ्ग ल्याउनु भयो हजुर साँच्चै नै नेपालको राजनीतिमा अहिले विभिन्न पार्टीहरूले अधिवेशन सम्पन्न गरिराखेका छन् जस्तै भर्खरै नेकपा माले पनि सिपी मैनालीको पार्टीले पनि अधिवेशन सम्पन्न गरेर फेरि उहाँ नेतृत्वमै दोहोरिनु भयो अब एमालेको लगभग अब नेतृत्व चयन हुँदैछ हामी नेपाली काङ्ग्रेस तपाईँको महाधिवेशनकै उमा यात्रामा छौँ र केन्द्रीय माध, प्रदेश महाधिवेशन र केन्द्रीय महाधिवेशन सम्पन्न गर्दैछौँ रापरपा पनि गर्दैछ अब नेकपा एमालेको महाधिवेशन कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको म एउटा कार्यकर्ता भएको हिसाबले हामी चाहँदैनौँ कि कुनै पनि पार्टीहरू टुक्रोस् कमजोर होस् सानो होस् छैन नेकपा एमालेको आफ्नै एउटा इतिहास छ यसको आफ्नै एउटा पृष्ठभूमि छ र त्यहाँ उपस्थित भएको मानिसहरूको हामीले सराहना नै गर्नुपर्दछ एमाले पार्टी पनि एउटा बलियो भएर गएको हामी सन्तुष्ट हुन्छौँ किनभने बहुदलीय परिपाटीमा बहुदलीय राजनैतिक पार्टी परिपाटीमा प्रतिस्पर्धा आवश्यक छ र जनताको मन जितेर नै पार्टीलाई ठुलो बनाउने हो त्यसको लागि म शुभेच्छा नै व्यक्त गर्न चाहन्छु एमालेको महाधिवेशनको लागि हजुर जस्तै यहाँले भन्नुभयो शुभेच्छा त निवेदन गर्नुभयो पार्टी टुक्रिएर जाँदा त नेपाली काङ्ग्रेसलाई फाइदा हुने हो नि होइन र अब घाटानाफा गर्दा त त्यस्तो देखिन्छ नै होइन अहिले चुनावमा जाँदा त नेकपा हुँदा एउटा अहिलेको जुन दुई तिहाइएको सरकार नै थियो एक किसिमले भन्दाखेरि अब यो टुक्रियो टुक्रिएपछि सरकारबाट बाहिरियो यसभन्दा अगाडि त जनताले त नेपाली काङ्ग्रेसलाई त विपक्षमा बस भनेर त्यो एउटा जनादेश दिएको हो नि त जर अहिले यस्तो संयोग भइदियो कि तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ जरुर रूपमा पार्टी फुट्दाखेरि चाहिँ अर्को पार्टीलाई केही न केही फाइदा त हुन्छ नि नेकपा एउटा ठुलो पार्टी थियो ठुलो जनमत लिएको लगभग दुई तिहाई मतको नेकपाबाट नेकपा एमाले र नेकपा माओवादी भयो फेरि नेकपा एमालेबाट फेरि टुक्रिएर एकीकृत समाजवादी भएको छ हजुर तर यसको मतलब चाहिँ पार्टी फुटेर फाइदै भनेर नेपाली काङ्ग्रेस हौसिहाल्नुपर्ने बेला आएको छैन हजुर होइन नेपाली काङ्ग्रेस पार्टीले अझ धेरै मेहनत गर्नुपर्छ होइन नेतृत्व विकासदेखि लिएर जनसम्पर्क बढाउनुपर्छ र भोलिको दिनमा चुनावमा बहुमत लिएर आयो सिद्ध गरिसकेपछि मात्र हामी हौसिएकोमा राम्रो देख्छौँ मैले हजुर अब अहिले अब नेपाली काङ्ग्रेसको पनि अब महाधिवेशन आउँदैछ चौधौँ महाधिवेशनमा अहिले नेता कार्यकर्ताहरू होमिएका छन् यहाँहरूको वडा र पालिकाको अधिवेशन लगभग सकिएको छ अब जिल्लामा आउनुभएको छ यहाँ यो जस्तै यहाँहरूभित्र पनि एउटा यो पक्ष छ नि पौडेल पक्ष अनि देउवा पक्ष यो बिचमा अलिकति गुट उपगुट भने जस्तै त्यो एउटा विवाद पनि देखिएको छ यो किन यस्तो देखिएको होला अब यो राजनैतिक पार्टीहरूको विकासक्रमलाई हेर्दाखेरि यो विचार समूहहरू जहिले पनि हुन्छ हजुर नेपाली काङ्ग्रेसको स्थापना कालमा देखि नै होइन बिपीले नेतृत्व गरेको समूह र दिल्ली रमण रेग्मीको समूह थियो हजुर पछि गएर बिपी कोइराला र आफ्नै दाजु मातृका प्रसाद कोइरालाको बिचमा पनि मत तपाईँको विभाजन हुँदाखेरि तपाईँको त्यो स्थिति आएको छ त्यस कारणले अब चौधौँ अधिवेशनसम्म आइपुग्दाखेरि संस्थापन हामी अहिले देउबा र पौडलभन्दा पनि संस्थापन र संस्थापन इतर भनेर हजुर होइन यसरी विभाजित भएको छ यो अब यो किनभने यो डेमोक्रेटिक प्र्याक्टिसेसमा इलेक्सनमा जाँदाखेरि एउटा समूह चाहिँ क्यारी गर्नुपर्ने नै हुन्छ होइन यसलाई चाहिँ मैले स्वाभाविक रूपमा नै लिन्छु र तपाईँको अधिवेशन भनेको चाहिँ एउटा नेता विशेषको भन्दा पनि यो समग्र पार्टी निर्माण अभियान हो यो यो पार्टीलाई सबरीकरण गर्ने रूपान्तरित गर्ने विकसित बनाउने होइन जनसम्पर्क बढाउने र कार्यकर्ताहरूलाईको पार्टीमा चाहिँ कार्यकर्ता चाहिँ सोभरेन हुन्छ हजुर होइन र कार्यकर्ताले एउटा नेतृत्व पङ्क्ति छान्नुहुन्छ चा। त्यस कारणले कार्यकर्ताहरू अहिले अहिलेको हिसाबले भन्दाखेरि केन्द्रीय महाधिवेशनको हिसाबले हेर्दाखेरि महाधिवेशन प्रतिनिधिहरू सर्वाधिकार हुनुहुन्छ र उहाँहरूले उपयुक्त एकजना सभापति मात्र नभइकन समग्र नेतृत्व पङ्क्ति निर्वाचित गर्नुहुनेछ त्यस कारणले यो अब चाहिँ समग्र नेतृत्व आउने प्रक्रिया हो यो जस्तै यहाँका नेता अब नेताहरूले अथवा कार्यकर्ताहरूले भनौँ जस्तै नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर भनिरहनु भएको छ अब अहिलेको यो जुन अधिवेशन सम्पन्न भयो नि एउटा पालिकाको सम्पन्न भएको छ यसमा जस्तै हजुर पनि युवा नेता हुनुहुन्छ हजुर युवाहरूको त्यो नेतृत्व कस्तो छ अब यो हामी प्राकृतिक नियम पनि फलो गर्नुपर्ने हुन्छ हजुर होइन जस्तै हाम्रै बाजे जतिसुकै प्रभावशाली भए पनि उहाँहरूले आफ्नो विरासत बुवालाई छोड्नुहुन्छ बुवाहरू पनि अझ सक्ने हुँदाहुँदै पनि छोरा नातिलाई हस्तान्तरण गर्ने यो प्रक्रिया हो यो स्वाभाविक प्रक्रिया हो त्यस कारणले राजनैतिक पार्टीमा पनि यस्तै लागु हुनुपर्छ तपाईँको एउटा उमेरसम्म कटिसकेपछि उहाँहरूको प्रभाव क्षमता हुँदाहुँदै पनि होइन नेतृत्व विकास गर्ने उहाँहरूको पनि जिम्मा हुन्छ त्यस अग्रज नेताहरूले अब आउने युवा पुस्ताहरूलाई तपाईँको त्यसको मतलब चाहिँ हस्तान्तरण भनेको त्यसै छोडिदिने होइन कि उहाँहरूलाई एउटा मोटिभेट गरेर एन्करेज गरेर एउटा प्लेटफर्म प्रोभाइड गरेर अगाडि बढ्न चाहिँ प्रेरित चाहिँ गर्नुपर्दछ त्यस कारणले अहिलेको सन्दर्भमा के छ भने अग्रज नेताहरूले जे जे गर्नुभयो उहाँप्रति हाम्रो ससम्मान छ र अबको मलाई लाग्छ यो अबको महाधिवेशनमा लगभग साठीदेखि साठी प्रतिशतभन्दा माथि युवा साथीहरू नै होइन जो फोर्टिज फिफ्टिजमा भएको साथीहरू नै आउनुहुने तपाईँको एउटा आकलन देखिन्छ र आउने साथीहरूलाई हामी शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ त्यो त्यति यति भन्न चाहन्छौँ जस्तै नेतृत्व परिवर्तनकै कुरा गरिरहँदा जस्तै एउटा त नेतृत्व अब आफूभन्दा तलकालाई हस्तान्तरण गर्ने त्यो एउटा कुरा भयो तर ले त्यो नेतृत्व लिन सक्ने क्षमता पनि त हुनु पऱ्यो नि क्षमतै नभइकन नेतृत्व हस्तान्तरण गर्नु त मिल्दैन होला अब क्षमता छ तर साहस देखिँदैन हजुर मेरो नेपाली काङ्ग्रेसका साथीहरू मैले थुप्रै सङ्गत गरेको छु उहाँहरूसँग क्षमता छ प्रशस्त क्षमता छ किनभने बिपी कोइराला सुवर्ण शमशेर गणेशमानहरूले पनि थर्टिजकै अन्तिम थर्टिज र अर्ली फोर्टिजमै तपाईँको शासन सत्तामा भएको थियो मजाले चलाउनु भएको थियो हाम्रो नेपाली काङ्ग्रेसको साथीहरूमा पनि त्यो क्षमता छ तर साहस गर्नु पऱ्यो समस्या के छ भने हाम्रो केन्द्रीय नेताहरू अब अथवा मुख्य नेताहरूको पछि लागेर पनि हामी अलिकति बिग्रेको छौँ मुख्य कारण त हो हजुर जस्तै त्यसमा एउटा केही प्रक्रिया त होला नि त जस्तै यति वर्ष पुगेपछि अब उसले नेतृत्व हस्तान्तरण गर्नुपर्ने अथवा दुईपटक तिन पटक सभापति भइसकेपछि अथवा दुईपटक तिन पटक, दुई पटक, पटक प्रधानमन्त्री भइसकेपछि अब उसले फेरि त्यसको लागि दाबी गर्न नमिल्ने भन्ने त्यस्तो एउटा केही यहाँले प्रावधान बनाउनु भएको छैन नेपाली काङ्ग्रेसको विधानमा विधान त चाहिँ कुनै पनि पदमा हजुर दुई पट दुई कार्यकालभन्दा दोहोऱ्या नै पाइँदैन हजुर त्यो चाहिँ एउटा एउटा सुन्दर पक्ष छ हजुर तर तपाईँको यो राजकीय सत्तामा जाने कुरा चाहिँ किटीको छैन हजुर तर मलाई लाग्छ आगामी दिनहरूमा यो सुकुरोमा पनि अलिकति प्रष्ट प्रष्टता पार्न सकियो भने र उमेरको हदबन्दी नेपाली काङ्ग्रेसमा छैन नेकपा एमाले त्यसलाई पालन गर्छ पालन गर्न खोजेको देखिन्छ तर घुमाउरो ढङ्गबाट फेरि फेरि सत्तामै रहने त्यहाँ पनि तिग्रमबाजी भएकै छ यो अब यो चिजहरू पनि हामीले व्यवस्था गर्दाखेरि भविष्यमा एउटा केही न केही नयाँ साथीहरू नयाँ पङ्क्तिहरू पुस्ताहरू आउने बाटो चाहिँ खोल्छ हजुर जस्तै अहिले पनि अब नेतृत्व परिवर्तनको जुन कुरा चलिराखेका छ यहाँकै नेताहरूले पनि भनिराख्नुभएको हिजो अस्ति मात्रै पनि अब नेतृत्व परिवर्तन हुनुपर्छ यदि भएन भने हामी अघिल्लो चुनावमा भन्दा पनि अझै तल झर्छौँ भनेर भनिरहनु भएको छ यहाँले कस्तो सम्भावना देख्नुहुन्छ अब नेतृत्व परिवर्तनको सिद्धान्त त त अब नेतृत्वहरू परिवर्तन पुस्तान्तरण हस्तान्तरण आवश्यक हो हजुर होइन तर अहिलेकै सिनेरियो सिने हेर्दाखेरि त्यस्तो नेतृत्व नेतृत्व परिवर्तनै हुने देख्दैनौँ होइन ठिक छ सभापतिमा एबाट बी बीबाट ए हुनसक्छ तर मेरो चाहिँ मूल्याङ्कन के छ भने हिजो सुशील कोइराला सभापति हुनुहुन्थ्यो होइन शेरबहादुर देउबा आउनुभयो त्यहाँ तपाईँको नेतृत्व परिवर्तन त भएको हो नि तर म एउटा इमान्दार कार्यकर्ताले के भन्छु भने कुनै एउटा व्यक्ति मात्रै परिवर्तनले नेपाली काङ्ग्रेसमा परिवर्तन ल्याउन सक्दैन त्यस कारण समग्र केन्द्रीय सदस्य अहिले तपाईँको सङ्घी सङ्घीय अनुसारको हामीले सातवटा प्रदेशमा प्रदेश समितिहरू बन्दैछ यो यावत तपाईँको टिम यो त टिमले गर्ने काम हो हजुर है मेरो चाहिँ के विश्वास छ भने सभापति एक्लैले तपाईँको एक पार्टी सञ्चालन गर्ने होइन कि नेपाली काङ्ग्रेसको अहिले दसौँ लाखभन्दा बढी चाहिँ क्रियाशील सदस्यताहरू भइसक्यो साधारण सदस्य गर्ने भने तपाईँको बिस पच्चिस लाख छ तपाईँको त्यसले त एउटा समग्र एउटा टिम होइन त्यो टिमको क्षमतामा चाहिँ भर पर्दछ त्यो टिम भनेको सभापति उपसभापति महामन्त्रीहरू होइन सहमहामन्त्रीहरू कोषाध्यक्ष र पार्टीका कुरा कुरा गर्दा चाहिँ हामीले तिनवटा कुरा भन्छौँ होइन तिनवटा कुरा भनेको पहिलो कुरा चाहिँ यसको सिद्धान्त र विचार नै हो सिद्धान्त र विचारमा कसरी टेक्ने र हाम्रो चुनाव चिन्ह रुख भएकोले म तपाईँको जरासँग यसलाई तुलना गर्न चाहन्छु होइन यसको आधार के हो त यसको जरा के हो यसको पृष्ठभूमि के हो होइन नीति सिद्धान्त विचारमा धेरै पार्टीले काम गर्नुपर्छ पहिलो कुरा जुनै नेतृत्व आए पनि दोस्रो भनेको यसको सङ्गठन हो त्यसको हामी फेँद भनौँ हाँगाबिघाहरू भनौँ सङ्गठन मजबुत छ एउटै छ कुनै पनि रुखको पनि धेरै हाँगाबिघा भने लड्छ फेँद एउटै हुनुपर्छ त्यस कारण यो एकता मजबुत हुनुपर्छ सङ्गठन र त्यसपछि पार्टीले गर्नुपर्ने भनेको सेवा नै हो हजुर होइन चाहे तपाईँको राजकीय सत्तामा हुँदाखेरिको सेवा होस् चाहे पार्टीकै मात्रै आफ्नो सेवाहरू होस् होइन यो तिनवटा कुरालाई चाहिँ हामीले चलायमान बनाएर लान सक्यौँ भने र सेवाको कुरा पनि जनताकै सेवा हो होइन त्यस कारण पार्टीले जनतालाई केन्द्रमा राखेर कस्ता तपाईँको विचारमा टेक्छ कस्तो सङ्गठन परिचालन गर्छ र कस्तो खाले सेवा प्रदान गर्छ यही कुरामै तपाईँको पार्टी टिकेको हुन्छ र तपाईँले मलाई सोध्नुभएको प्रश्न चाहिँ नेतृत्व परिवर्तन नेतृत्व परिवर्तन भन्दा पनि नेतृत्वले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हजुर जस्तै यहाँको जुन संस्थापन पक्ष र संस्थापन इतर पक्षको कुरा छ नि जस्तै अधिवेशन भइराख्दा अस्ति मात्रै पनि प्युठानमा अब गोली नै चल्यो हजुर होइन त्यो सहमति हुन किन नसकेको के छ त्यहाँ त्यस्तो समस्या अब यस्तो हुन्छ यो पोलिटिकल डाइनामिक्स भन्छौँ नि हजुर होइन पोलिटिकल डाइनामिक्समा चाहिँ तपाईँले हामीहरूकै साह वंशीय परम्परा हामीले देख्यौँ राणामा देख्यौँ होइन अहिले नेपाली कङ्ग्रेसमै पनि देख्यौँ यो तपाईँको पोलिटिकल डाइनामिक्स पावर डाइनामिक्स भइसकेपछि तपाईँको त्यो हुन्छ होइन किनभने पोलिटिक्स भनेकै यो पावरसँग स सेन्टर्ड हुन्छ र कुनै पनि मान्छे त्यहाँनिर किन पुग्ने भन्दाखेरि त्यो तपाईँको पावरसँगै कुरा आउँछ त्यस कारणले यो कन्फ्लिक्ट्सहरू कुनै ठाउँमा चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ भर्बल देखिन्छ भने कतै अलिकति भयोलेन्ट रूपमा देखिएको छ प्युठानको तपाईँले सन्दर्भ ल्याउनु भयो अब यो प्युठानको विषयवस्तु चाहिँ पार्टीको हिसाबले हेर्दाखेरि चाहिँ यो क्षम्य होइन हजुर हामीलाई सुहाउँदैन होइन लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले यस्तो कुराहरू सुहाउँदैन त्यहाँ केही त्रुटिहरू हुन गएको छ होइन त्यसलाई हामीले आगामी दिनमा सच्याएर अगाडि बढ्नुपर्छ हजुर जस्तै यो अब अहिले महाधिवेशन नजिकै छ हजुर तयारी कहाँसम्म पुग्यो कतिको विश्वस्त हुनुहुन्छ किनभने पटक पटक यो महाधिवेशनको मिति चाहिँ सर्दै आएको छ कि अझै पनि नेता कार्यकर्तामा महाधिवेशन हुन्छ भन्ने अझै पनि विश्वास छैन कसरी विश्वास दिलाउनुहुन्छ होइन अब त तपाईँको महाधिवेशन हुन्छ नै हजुर धेरै अगाडि बढिसक्यो हजुर लगभग जिल्लाहरूमा साठीवटा भन्दा बढी जिल्लामा तपाईँको महाधिवेशन सम्पन्न भइ जिल्ला अधिवेशन सम्पन्न भइसकेको छ र नेतृत्व पनि आइसकेको छ हजुर होइन त्यसले त केही जिल्लाहरूमा बाँकी छ अब हामी प्रदेश अधिवेशनमा जान्छौँ प्रदेश स्तरीय त्यसपछि हामी केन्द्रीय महाधिवेशन जान्छौँ अधिवेशन हुन्छ हुन्छ होइन मात्रै कुरा के हो भने यसलाई यसलाई हामीलाई अब कतिको गृह कार्य गर्न पायौँ कतिको विचार चाहिँ नेताहरूले बोकेर चाहिँ कार्यकर्तामा पुग्न सक्नुभयो भन्ने कुरा चाहिँ अलिकति अलग कुरा छ होइन हामी विचार प्रधानभन्दा पनि अहिले व्यक्ति प्रधानमै अगाडि बढिरहेको स्थिति छ तर समय नैमै सुझबुझ पुऱ्याएर गर्न सकेको भए महाधिवेशन सुनमा सुगन्ध हुन्थ्यो तर अहिले ढिलो भइसकेको छ तर जसरी पनि महाधिवेशन सम्पन्न गर्नुपर्छ र हामीलाई संविधान त पनि सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व छ हामी अगाडि बढ्छौँ जस्तै नेपाली काङ्ग्रेसभित्र जुन यो गुट र उपगुटको कुरा गरेँ नि मैले यो सामान्य हामी जस्तै व्यक्तिले हेर्दा पनि यो गुट र उपगुटको यो एउटा कसिलो त्यो गाँठो कसिलो हुँदै गइराखेको छ अब यसलाई फुकाउन त यहाँहरू जस्तै युवा नेताहरूले केही न के त पहल गर्नुपर्छ होला के छ युवाहरूको यस्तो गाँठोलाई फुकाउने एउटा प्रक्रिया यहाँले कसरी यस्तो छ तपाईँको गुट उपगुटलाई हामीले कुन तहसम्म लान्छौँ होइन कन्फ्लिक्ट भनेको चाहिँ तपाईँको म्यानेजमेन्ट अथवा कुनै पनि संस्थाको कुनै पार्टीको त्यसलाई हामीले इन्टिग्रल पार्टकै रूपमा हामी लिन्छौँ होइन तपाईँको ठुल्ठुला तपाईँको अमेरिकन पोलिटिक्समा पनि तपाईँको डेमोक्रेटिक पार्टीभित्रै पनि होइन बराक ओबामा र तपाईँको हिलरी क्लिन्टन त थियो प्रतिस्पर्धा त्यहाँ पनि थियो होइन त्यस कारणले प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धा जहाँ पनि हुन्छ होइन नेपाली काङ्ग्रेसको पनि यो गुट उपगुट भन्ने हामीले नाम दिएको छौँ विचारसम्म दिएको छौँ यो आन्तरिक प्रतिस्पर्धा हुन आवश्यक छ तर यो कुन तहसम्म लाने भन्ने हो होइन अब यो गुट उपगुटले विग्रह नै ल्याउँछ भने चाहिँ यो धेरै घातक हुन्छ तर तपाईँको के छ भने पार्टीभित्र पनि पक्ष विपक्ष हुँदाखेरि के हुन्छ पार्टी अझ धारिलो भएर जान्छ होइन अब देउवा पक्षका कुराहरू तपाईँको अहिले तपाईँको पौडेल पक्ष या सस्त इतरले कुरा ल्याउँदाखेरि पार्टी धारिलो भएर जान्छ होइन संस्थापन पक्षले पनि संस्थापन इतरका तपाईँका कमी कमजोरीलाई उठाउँदाखेरि पार्टी अझ मजबुत धारिलो भएर जान्छ यो अधिवेशनमा चाहिँ यो तपाईँको स्वाभाविक प्रक्रिया हो त अधिवेशन पश्चात चाहिँ पार्टीलाई एकीकृत एकता बनाएर लानुपर्छ त्यो चाहिँ नेतृत्वको जिम्मा हो र नेतृत्वले पनि फेरि त्यही उपगुट गुट उपगुट हेर्न थाल्यो भने त्यो नेतृत्वको ठुलो कमजोरी र भुल हुन्छ जसले गर्दा ऊ आफैलाई पनि समस्यामा पार्छ जस्तै अब अहिले काङ्ग्रेसभित्र जुन एउटा नेतृत्व चयनको प्रक्रिया छ त्यो अलिकति रोचक पनि हुँदै गइराखेको छ र कतिपय त्यस्ता व्यक्तित्वहरू पनि अहिले नेतृत्वमा आउनुभएको छ चयन हुनुभएको छ अधिवेशनबाट जसले धेरै पुरानाभन्दा पुराना, पुराना नेताहरू अहिले बाहिरिनु भएको छ यसले के सङ्केत गर्ला अब यस्तो हो त्यो स्वाभाविक नै हो पुराना नेताहरू अब सधैँ रहिरहनुपर्छ भन्ने पनि छैन हजुर होइन तपाईँको अहिले समग्र नेपाली काङ्ग्रेसको हामीले हिसाब गर्दा तिनवटा पुस्ताहरू सिनमा देखिन्छ होइन दुई हजार तिन सालमा स्थापना पार्टी स्थापना गर्ने नेतृत्वहरू लगभग अब अहिले हुनुहुन्न होइन उहाँहरूले सात सालको क्रान्ति चलाउनु भयो पञ्चायतको विरुद्धमा लाग्नुभयो होइन र गणेशमान कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालासम्मलाई हामीले पहिलो पुस्ता मान्छौँ उहाँहरूले थाल्नु भएको गिरिजाप्रसादको स्वर्गवासपछि चाहिँ अब तपाईँको दोस्रो पुस्ता भनौँ न जसले चाहिँ पञ्चायतमा जेलनेल खाएका नेताहरू शेर से, देवै भनौँ रामचन्द्र पौडली भनौँ होइन यावत तप्काहरू छन् नि यो उहाँको दोस्रो पुस्ता छ र तेस्रो पुस्ता नेपाली काङ्ग्रेस भनेको छ्यालिस सालपछि निस्केका अहिले अब गगन थापाकै पुस्ता भनौँ होइन गगन थापा विश्वप्रकाशका पुस्ता धनराज गुरुङका पुस्ताहरू छन् अब चाहिँ अब अबको स्वाभाविक प्रक्रिया चाहिँ अब तेस्रो पुस्ताको पालो हो त्यस मेरो पनि अनुरोध के छ भने पञ्चायतमा जेलनेल खाएका र छ्यालिस सालदेखि लगभग तिस वर्ष सक्रिय भएका नेताहरू हुनुहुन्छ नि उहाँहरूले अब नयाँ पुस्तालाई चाहिँ प्रेरित गरेर अगाडि जानुपर्छ ठिक छ केही अभिभावकीय के भूमिकामा उहाँहरू होला दुई चारजना नेताहरू तर अबको भनेको चाहिँ अबको तेस्रो पुस्ता होइन ले पनि आफ्नो आफ्नो स्वाभाविक रूपले अगाडि आउनुपर्छ नेतृत्वमा दावा गर्नुपर्छ कार्यकर्ताको मन जित्नुपर्छ र अगाडि बढ्नुपर्छ अबको महाधिवेशनबाट अब यहाँलाई के लाग्छ अब जस्तै संस्थापन पक्ष र संस्थापन इतर पक्ष कुन अगाडि आउँछ जस्तो लाग्छ त अब यो चाहिँ अलिकति आकलन गर्न गाह्रो नै छ हजुर तर अहिलेको रिजल्ट हेर्दाखेरि संस्थापन पक्ष अलिकति अगाडि देखिन्छ हजुर होइन र केही नयाँ ठाउँहरूमा पनि संस्थापन पक्षका तपाईँको सभापतिहरू आइरहेको देखिन्छ हजुर अब अहिले चाहिँ यो जिल्ला अधिवेशन हेर्दाखेरि चाहिँ संस्थापन पक्षको केही ठाउँहरूमा अगाडि देखिन्छ नेता कार्यकर्ताहरू अहिले विभाजित भएका छन् होइन छन् अब यसले जस्तै अब हजुर पनि अब युवा नेता हुनुहुन्छ युवा नेताको हिसाबले गर्दा यु युवा नेताले नै नेतृत्व गरिदिए हुन्थ्यो जस्तो सायद यहाँलाई पनि लागेको होला अब युवा नेताले सभापतिमै दावादार गरेको चाहिँ देखिँदैन हजुर होइन अहिलेलाई तपाईँको दोस्रै पुस्ता भनौँ न हजुर सेरोदेव रामचन्द्र पौडेल सम्भावना कस्तो छकाशमान सिंह होइन साङको देखिन्छ अब यस्तो छ अहिले अलिकति विभक्त विभाजित छ होइन अब अहिले ठ्याक्कै यसै भन्नलाई गाह्रो छ र हामीले हाम्रो आकलन मेरो आकलन चाहिँ के छ भने पहिलो निर्वाचनमै पचास प्रतिशत चाहिँ कुनै पनि एउटा उम्मेद्वारले ल्याउन गाह्रो छ चारवटा पाँचवटा उम्मेद्वारको सम्भावना देखिन्छ त्यस कारण युद्ध हामी दोस्रो उमा जानु नै पर्ने हुन्छ जस्तै अहिले अब गठबन्धनको सरकारको नेतृत्व अब नेपाली काङ्ग्रेसले गरिराखेको छ गठबन्धन सरकारले गरेका काम कारबाही भनौँ यससँग तपाईँहरू आफैभित्र कतिको सन्तुष्ट हुनुहुन्छ प्रश्न भन्नुपर्दाखेरि अब यसलाई चाहिँ हामी एभरेजमै मानौँ हजुर Uh, सरकारको पर्फर्मेन्स चाहिँ एभरेज नै ने मानौँ नेपाली काङ्ग्रेसले नेतृत्व लिनु ने पनि यो बाध्यता पनि थियो होइन दुई दुई पटक तपाईँको संविधान सरी सा, सा, संसद प्रतिनिधि सभा भङ्ग भएपछि एउटा बाध्यात्मक परिस्थितिमा नेपाली काङ्ग्रेसले सम्हाल्न पर परेको अस् स्थिति हो अब अहिले त यो सरकारले चाहिँ कुनै नयाँ काम विशेषभन्दा पनि यो केही समय चाहिँ धानेर र तपाईँको तिनवटा तहको निर्वाचन गर्नुपर्ने हामीलाई आवश्यकता छ यो तिनवटा निर्वाचन सम्पन्न गराउन सक्यो र अहिले चाहिँ अहिले अहिले चाहिँ हामीले कोभिडको लागि चाहिँ यो खोपको कुरामा केही व्यवस्था गर्न सकियो र केही अहिले तपाईँको प्राकृतिक प्रकोपहरूको कुरा छ यति कुराहरू एड्रेस गर्न सक्यो भने सरकारले केही गर्यो भन्ने देखिन्छ त्यस कारणले अब हामीले अहिलेको यो छोटो समयको सरकारकोबाट धेरै आशा नगर्दा नै राम्रो हुन्छ किनभने अब सुरुको समयमा त निकै नै आलोचना पनि खेप्नु पऱ्यो होइन मन्त्रीमण्डल विस्तार हुन सक्छ लगायतका जति पनि कुराहरू थिए यहाँहरूलाई त जति बेला जस्तै संसद त्यति बेला विघटन भयो नि पहिलाका प्रधानमन्त्रीले जति बेला गर्नुभयो त्यति बेला नै यहाँहरू निर्वाचन गएको भए फाइदा हुन्थ्यो होला नि किन गठबन्धनतिर लाग्नु भयो अब यो फाइदा चाहिँ अब यस्तो भयो तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो सर्वोच्च अदालतको फैसला नै कुरेको थियो हजुर यदि विघटनलाई तपाईँको अनुमोदित गरेको भए हामी इलेक्सनमा नै जान्थ्यौँ तर के भइदियो त तपाईँको प्रतिनिधि सभालाई फेरि तपाईँको रिभाइभल गरेपछि चाहिँ रेस्टोर गरिसकेपछि चाहिँ हामी सरकार बनाउन जान्छ होइन है अब तपाईँले गठबन्धनको कुराको ल्याउँदा समस्याहरू कुरा आएको अब म समग्र नेपाली जनताहरूलाई पनि के भन्न चाहन्छु आम कार्यकर्तालाई पनि के भन्न चाहन्छु यो गठबन्धनको पोलिटिक्स यो राम्रो होइन होइन कुनै पनि देशमा गठबन्धन भएका सरकारहरू स्टेबिलिटी पाउन सकेको छैन होइन र यसले आफ्नो एउटा सिद्धान्त बोक्न सक्दैन भने चुनावमा जाँदा यहाँहरू यो गठबन्धनबाट जानुहुन्छ नेपाली काङ्ग्रेस गठबन्धनको पक्षमा छैन हजुर होइन हाम्रो केन्द्रीय सभापतिले पनि पटक पटक दोहोऱ्याइराख्नु भएको छ नेपाली काङ्ग्रेस एक्लै एउटै एक ढङ्गबाट जान्छ किनभने गठबन्धनकै केही नेताहरूले फेरि हामी गठबन्धन गरेर नै हामी चुनावमा जान्छ अन्य पार्टीको माओवादी एकीकृत समाजवादीले चाहिँ भनिरहेको छ तर नेपाली काङ्ग्रेस त्यो पक्षमा छैन र नेपाली काङ्ग्रेसकै यावत कार्यकर्ता पङ्क्तिहरू पनि गठबन्धनमा जानुपर्छ भन्ने पक्षमा छैन अहिले तपाईँले भर्खरै चितवनमा पनि यो हामीले कार्यकर्ताहरूको का आवाज पाइसकेको छौँ र गोर्खामा पनि गोर्खामा पनि हाम्रो केन्द्रीय नेताहरू हुनुहुन्छ उहाँहरूले पनि अब गठबन्धन बनाएर जस्तै हिजो गोर्खामै पनि तपाईँको नयाँ शक्ति को बाबुराम भट्टराईलाई नेपाली काङ्ग्रेसले समर्थन सहयोग गर्नुपर्ने एउटा बाध्यता थियो त्यो त्यो स्थितिबाट अहिले कार्यकर्ताहरू खुसी हुनुहुन्न हजुर त्यस कारणले अब नेपाली काङ्ग्रेस एक्लै एउटै ढङ्गबाट अगाडि जानुपर्छ हजुर भनेपछि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै निर्वाचनमा जा अगाडि बढ्छ होइन गठबन्धनबाट जाँदै जाँदैन हामी अब अन्तिममा छौँ अन्तिममा अब के भन्न चाहनुहुन्छ अब नेपालको राजनीति चाहिँ चुनावदेखि चुनावसम्म हजुर होइन कसले चुनाव जित्ने भन्ने कुरामा हामी बढी केन्द्रित छौँ हजुर तर चुनाव जितिसकेपछि के गर्ने हजुर भन्ने कुरामा हामी कम केन्द्रित छौँ हजुर त्यस कारण अब हामी यो एक्काइस सौ शताब्दीमा लागिसक्यौँ लोकतान्त्रिक परिपाटीको पनि हामीले तिन दशक गइ नै सक्यौँ र बहत्तर सालमा हामीले एउटा नयाँ संविधान पाएको छौँ अबको हाम्रो मूल ध्येय भनेको जनतालाई विकाससँग जोड्नुपर्छ त्यो भनेको आर्थिक क्रान्ति विकास नै हो त्यही अबको राजनीतिहरूले पनि राजनीतिले पनि राजनीतिभन्दा पनि हामीले डेलिभरी होइन तपाईँको शिक्षा स्वास्थ्य रोजगार यातायात सम्पूर्ण यो पूर्वाधारहरूमा काम गर्नुपर्नेदेखि लिएर नेपालको जिडिपी बढाउनु पर्नेछ प्रति व्यक्ति आय पर प्रक्यापिटी इन्कममा बढाउनु पर्नेछ पोभर्टी पनि अहिले पनि लगभग बिस प्रतिशतमा छ गरिबी होइन थुप्रै मान्छेहरू तपाईँको सिटामोल खान नपाएर मृत्युवरण गर्नु परेको रिसेन्टली हस्पिटलबाट तपाईँको सुसाइड गर्नुपरेको यावत कुराहरू देखिन्छ पोभर्टीलाई हामीले धेरैभन्दा धेरै सिङ्गल डिजिटमा ल्याउनुपर्छ होइन त्यस कारण अबको राजनीतिलाई चाहिँ अलिक फरक ढङ्गबाट विकास केन्द्रित बनेर अबको बिसदेखि पच्चिस वर्षभित्रमा एउटा विकसित राष्ट्रको परिकल्पना गरेर अगाडि बढ्नुपर्छ र हामी जस्तो युवा यु साथीहरू होइन विभिन्न क्षेत्रबाट आउनु आउनुभएको साथीहरू जुझारु भएर अगाडि बढ्न सक्यौँ भने एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने हामी एउटा त्यो सोचेको कुराहरू एउटा भिजन मिसनको परिकल्पनालाई हामी पुरा गर्न सक्छौँ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धन्यवाद जनता टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकभन्दा हामी कार्यक्रम सन्दर्भमा थियौँ र आजको कार्यक्रम सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका युवा नेता नवीन श्रेष्ठज्यूसँग सम्वाद गऱ्यौँ कार्यक्रम सन्दर्भ आजलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार